देशभर मौसममा आएको बदली र बिहानै देखिएको वर्षाका बारेमा थप जानकारी दिन पाँचथारबाट संवाददाता लक्ष्मी गौतम र धनुषाबाट संवाददाता अमरकान्त ठाकुर प्रत्यक्ष सम्पर्कमा छन्। लक्ष्मीजी, लामो समयपछि पाँचथारमा हिउँ परेको छ, अहिले त्यहाँ जाडो पनि बढेको होला, जनजीवनमा कस्तो प्रभाव परेको छ? रुबिनाजी, वास्तवमा आज बिहानैदेखि प्रातकालीन समयदेखि नै वर्षा भइराखेको छ र वर्षासँगै यहाँका उच्च पहाडी र हिमाली क्षेत्रमा हिउँ पनि परिरहेको छ। वास्तवमा केही दिन अगाडिदेखि पाँचथर सहित पहाडी जिल्लाहरूमा जुन किसिमको प्रकोप थियो, डडेलोको प्रकोप थियो, आगलागीका घटनाहरू निरन्तर भइरहेका थिए। यो यसरी निरन्तर रूपमा भइराखेका आगलागी अनि डडेलोका घटनाहरूलाई यो चाहिँ वर्षा सुरु भएपछि यो नियन्त्रणमा आउने र अब थप डडेलो र आगलागीका घटनाहरू हुनबाट बचाउनलाई यसले मद्दत पुर्याउने त छ नै, यो सँगसँगै केही दिन यता गर्मीको प्रकोप पनि बढ्दो अवस्थामा थियो। चैत लागेपछि वास्तवमै गर्मीको सिजन पनि सुरु हुने नै हो र गर्मीको सिजन सुरुवात हुने बित्तिकै यतिखेर आज बिहान सुरुवात भएको यो वर्षाले धेरै कुरामा राहत दिएको छ। एक त शीतलताको महसुस गर्न सकिन्छ भने अर्कोतिर यो अग्नि नियन्त्रणको लागि अथवा यो डडेलो र आगलागी नियन्त्रणमा यो आजको वर्षाले महत्त्वपूर्ण भूमिका खेलेको छ। यो सँगै उच्च पहाडी र हिमाली क्षेत्रमा भइराखेको हिमपातका कारण त्यस क्षेत्रमा भएका चौरी खर्कहरूमा घाँस उम्रने, अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण बाली मकै बालीको लगाउने सिजन पनि हो, यो मकै बाली लगाउने सिजन भएकाले अब मकै छर्नको लागि यसले बाँझो जोत्नलाई पनि मद्दत पुर्याउने भनेर किसानहरूले बताउनु भएको छ। अर्को कुरा, अब यो वसन्तका पालुवाहरू पलाउने, जुन चाहिँ रुख बिरुवाका पालुवाहरू पनि पलाउने सिजन हो, पालुवाहरू त पलाउने नै भए गुराँस फुल्ने र चाहिँ जडीबुटीजन्य चाहिँ वस्तुहरूलाई पनि यो पानीले एकदमै राहत दिएको, किसान सँगसँगै प्रकृतिलाई पनि यो पानीले यो वर्षाले न्याय गरेको हामीले पाएका छौँ र किसानहरू वास्तवमै खुसी पनि देखिनु भएको छ। अमरकान्त, मधेसमा पनि लामो खडेरीपछि वर्षा भएको छ, त्यहाँको मौसम अहिले कस्तो छ? पानी परिरहेको छ? पक्कै पनि रुबिनाजी, तराई मधेसका जिल्लामा दुईवटा धम्सा र महोत्तरी भएर आज यहाँ अहिले प्रदेश सभामा छु। प्रदेश सभामा पनि म हेर्दैछु, आज पनि अहिले पनि भर्खर सिमसिमे पानी पर्दैछ, मान्छेलाई बाहिर आधी घन्टादेखि पानी परिरहेको छ र अहिले अलि सिमसिम पानी भएको छ र बिहान पनि लगभग 5 बजेदेखि सिमसिमे पानी पर्न थालेको थियो र आज अहिलेसम्म सिमसिमे परिरहेको छ। वर्षा अनिवार्य नै छ किनभने गर्मी मौसम चढ्दैछ र अहिले वर्षा अनिवार्य छ किनभने ताल तलैया पोखरीहरू सबै सुकेको छ र किसानलाई पनि फाइदा हुने गरेका छ। तरकारी बालीमा यो फाइदा हुनेछ भने तेलहन र दलहन बाली जुन अहिले किसानहरूलाई भित्राउने घरभित्र त्यसमा अलिक ठुलो पानी पर्यो भने त्यसमा घाटा हुन्छ किसानलाई, त्यो गल्ने डर हुन्छ। तर आमको बेला छ अहिले, अब मजर लाग्ने बेला भइसकेका छ, मजरमा यो पानी यदि राम्रोसँग परिदियो भने त्यो मजरलाई सबैभन्दा राम्रो हुन्छ किनभने मजर अहिलेदेखि नै त्यो पानी नपरेर र घाम उग्न थालेपछि त्यो मजरहरू जल्न थालेको थियो, त्यसकारणले पानी आवश्यक नै थियो र तरकारी बाली मा राम्रो छ, गहुँ बालीमा पनि यो फाइदा नै हुन्छ र पानी नपर्दाखेरि अखार मास महिनामा जति गर्मी हुन्थ्यो त्यो हिजो 2-3 दिनदेखि त्यो महसुस यहाँका जनताहरूले स्थानीयहरूले गर्मी पनि महसुस गरिरहेको थियो रुबिनाजी। र सबैभन्दा पहिला प्याज खेती भइरहेको छ, तरकारी खेती, त्यसलाई फाइदा नै हुन्छ, आमको बोटमा फाइदा नै हुन्छ र खास गरेर यो तेलहन र दलहन जुन किसानहरू भित्राउने गरिन्छ, अहिले भित्राउने समय छ यो तराई मधेसमा, त्यसमा असर हुन्छ यदि ठुलो पानी पर्दियो भने गल्ने डर हुन्छ। अरू सबै राहतकै कुरा हुन्छ, राहत नै भइरहेको छ यहाँ, त्यो पानी यदि पर्दियो भने राहत नै हुन्छ। हस्, यहाँहरूलाई जानकारीको लागि धन्यवाद। उहाँहरू हुन्थ्यो पाँचथरबाट संवाददाता लक्ष्मी गौतम र धनुषाबाट संवाददाता अमरकान्त ठाकुर। पाँचथरमा आज बिहानैदेखि हिउँ परेको थियो भने मधेसमा भने लामो समयपछि, लामो खडेरीपछि वर्षा भएको छ, जसले गर्दाखेरि सबैतिरका किसानहरूले राहत महसुस गरेका छन्। हामीले त्यहाँबाट हाम्रा संवाददाताहरूसँग प्रत्यक्ष कुराकानी गऱ्यौँ।